फरार रहेका एमाले सचिव तथा सांसद टोपबहादुर राईमाझी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको छिमेकी घरबाटै पक्राउ शेरबहादुर देववाले नै लुकाएर राखेको आशंका भरेङमुनि लुकेर बसेको अवस्थामा भेटिए टोपबहादुर राईमाझी भुटानी शरणार्थी प्रकरणमा मुछिएकी श्रीमती आज राणालाई बचाउनका लागि शेरबहादुर देववाले लगातार भेट्दै दे प्रधानमन्त्री जेलभित्र रहेका बालकृष्ण खानलाई मासुबात र छुट्टै भिआइपी कोठाको व्यवस्था रामबहादुर थापा विरुद्ध पनि प्रमाण जुटाउँदै प्रहरी रामबहादुरका छोरा भने फरार आदरणीय दर्शक महानुभाव नमस्कार नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहका मुख्य नायकीका रूपमा चिनिएका टोपबहादुर राईमाझी अन्तत शेरबहादुर देववाको निवास नजिकैबाट पक्राउ परेका छन् शेरबहादुर देव निवासको नजिकैबाट पक्राउ परेपछि टोपबहादुर राईमाझीलाई कतै शेरबहादुर देवालले नै आश्रय दिएका त होइनन् भनेर शङ्का उब्जिरहेको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले प्रधानमन्त्री र गृहमन्त्री मात्र होइन प्रहरीका अधिकृतलाई पनि पटक पटक फोन गरेर देवालले आर्जुको विषयमा सोधखोज गरेको बताइएको छ प्रहरी अधिकारीलाई दिनमा पाँच पटकसम्म फोन गरेका छन् भने सत्य तथ्य छानबिन होस् भन्नेमा ध्यान छैन ना, आर्जुको नाम कुनै पनि अवस्थामा नआओस् भनेर दबाब दिइरहनु भएको छ भन्दै गृह मन्त्रालयकै एक अधिकारीले बताएका छन् जुन खबर कान्तिपुर दैनिकमा छापिएको छ त्यस्तै भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खानलाई भने जेलभित्रै भिआइपी भी सुविधा दिएको छ बालकृष्ण खानलाई मासु भातको व्यवस्था गर्नुका साथै उनलाई एटेच एट्याच सहितको छुट्टै कोठाको व्यवस्था समेत गरिएको छ तर उनीसँगै पक्राउ परेका अरू अभियुक्तहरूलाई अर भने यस्तो सुविधा छैन बालकृष्ण खानलाई मासु भातको व्यवस्था हुँदा अरूलाई दाल भात तरकारीमै चित्त बुझाउनु परेको छ यस्तै प्रहरीले पूर्व गृह गृहमन्त्री रामबहादुर थापा बादल विरुद्ध पनि पक्राउ पक्राउपूजी जारी गर्ने तयारी गरेको छ प्रमाणहरू जुटाउँदै गरेको प्रहरीले ठोस प्रमाण भेटिएको खण्डमा रामबहादुर थापा बादल विरुद्ध पनि पक्राउ पुँजी जारी गर्नेछ यसअघि नेपाल प्रहरीले रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पुँजी जारी गरेको थियो पक्राउ पुँजी जारी भएपछि रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भने सम्पर्कविहीन भएका छन् त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड पनि सम्पर्कविहीन रहेकी छन् मन्जु खाँड पक्राउ परेको खण्डमा शेरबहादुर देवाकी श्रीमती आजु राणाको बारेमा पनि पोल खुल्ने प्रहरीको ठम्म्याइरहेको छ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर जनावर जस्तै कौडीको भाउमा बेच्न लागेका यी नेपालका उच्च ओहदाका पदाधिकारीहरूलाई यहाँहरू के भन्न चाहनुहुन्छ चा। कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला